हेलो एन्ड नमस्ते एभ्रिवान ग्याजेट मङ्कमा फेरि पनि हामी नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। प्रिभियस भिडियोमा चाहिँ केही फरक गरौँ भनेर हामीले डेली युज र गेमिङको लागि भनेर बजेट एक्सेसरिजको अप्सन्सहरू लिएर आएका थियौँ। इफ भिडियो मिस आउट भएको छ भने चाहिँ डेफिनेटली गएर चेक गर्न सक्नुहुन्छ। हजुरहरूलाई थाहा नै होला कि अहिले ग्याजेट मङ्कमा चाहिँ रिमझिम सेल चलिरहेको छ। इफ थाहा छैन भने पनि हाम्रो सोसियल मिडिया अकाउन्टमा गएर चाहिँ भिडियोजहरू चेक गर्न सक्नुहुन्छ। त्यो हेरेपछि तपाईँहरूलाई थाहा हुन्छ कि ल्यापटप्स अरू सबै प्रडक्ट्समा कति धेरै अफर्सहरू छ भनेर। इफ तपाईँहरू चाहिँ आफ्नो लागि कुनै पनि ग्याजेट्सहरू किन्ने सोचमा हुनुहुन्छ भने दिस इज द पर्फेक्ट टाइम है त। सधैँ जस्तै हाम्रो युट्युब भिडियोलाई लाइक गरी कमेन्टमा आफ्नो फिडब्याक छोड्दियो अनि हाम्रो युट्युब च्यानल ग्याजेट मङ्क नेपाललाई सब्सक्राइब गरी तपाईँहरूले चाहिँ गिफ्टहरू जित्न सक्नुहुन्छ भन्ने कुरा त सबैलाई थाहा नै छ र प्रिभियस भिडियोको विनर पनि को हुनुभएछ भनेर हामी एकछिनमा पत्ता लगाउनेछौँ। सो वाच टिल द एन्ड। आज चाहिँ हामीसँग टन्नै ल्यापटप्सहरू छन्, त्यो पनि एकदमै राम्रो अफर प्राइसमा, जुन चाहिँ हामी यो भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। र आजको भिडियोमा चाहिँ हामी बजेट ल्यापटप्स, एन्ट्री लेभल ल्यापटप्स र एन्ट्री लेभल गेमिङ ल्यापटप्सको बारेमा कुरा गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। हामी चाहिँ एन्ट्री लेभल ल्यापटपदेखि स्टार्ट गर्नेछौँ र फर्स्ट अप्सनमा चाहिँ हामीसँग यो ASUS VivoBook 14 ल्यापटप जुन चाहिँ एकदमै स्लिक र लाइटवेट डिजाइनमा बिल्ड भएको छ, विच इज आइडियल फर स्टुडेन्ट्स, रिमोट वर्कर्स और एनीवन हु निड्स रिलायबल डिभाइस फर बेसिक टास्क। पर्फर्मेन्सको लागि चाहिँ यु गेट Intel Celeron N4500 प्रोसेसर विच इज सफिसियन्ट फर एभ्रीडे टास्क लाइक ब्राउजिङ, अनलाइन क्लासेसहरू अटेन्ड गर्न अनि डकुमेन्ट्सहरू एडिट गर्न। एडिसनली यसमा छ 14 इन्चको डिस्प्ले, 4GB ऱ्याम, 256 + 64GB को SSD स्टोरेज। अनि यो ल्यापटप चाहिँ हामीसँग सबैभन्दा बजेट फ्रेन्डली अप्सनमा रहेको छ, जसको प्राइस हो जम्मा 29,000। अनि यति सस्तो प्राइसमा आए पनि तपाईँहरूले चाहिँ यसमा नमप्याड इन्टिग्रेटेड टचप्याड पाउनुहुनेछ, जुन चाहिँ युजुअली प्रिमियम ल्यापटप्सहरूमा मात्रै देख्न पाइन्छ। सो एभ्रीडे युजको लागि एकदमै बेसिक काम गर्न सस्तो बजेटमा ल्यापटप खोजिरहनु भएको छ भने यो ल्यापटप तपाईँहरूको लागि एकदमै पर्फेक्ट अप्सन हो। नेक्स्ट अप्सनमा छ हामीसँग Acer Aspire 3 SlimBook, जसको प्राइस रहेको छ जम्मा 34,500। अनि यति सस्तो प्राइसमा आए पनि एकदमै राम्रो फिचर्सहरू पाउनुहुनेछ, जस्तै Intel Celeron प्रोसेसर, जुन चाहिँ एभ्रीडे कम्प्युटिङ टास्क लाइक युट्युब हेर्न, इन्टरनेट ब्राउज गर्न और अफिस वर्क लाइक एक्सेल, वर्डहरू चलाउनको लागि या अनलाइन क्लासहरू अटेन्ड गर्नको लागि मोर देन इनफ नै हुन्छ। त्यसै गरी 15.6 इन्चको फुल HD IPS डिस्प्ले सँगै आउँछ, जसले चाहिँ मुभी हेर्न होस् या अफिसको काम गर्न सबैमा एकदमै क्लियर भिजुअल्स दिन्छ। साथै 8GB ऱ्याम र 256GB को SSD स्टोरेज पनि पाउनुहुनेछ। र Acer Aspire 3 SlimBookमा चाहिँ हामीसँग अर्को भेरिएन्ट नि अभाइलेबल छ, जसमा चाहिँ यु गेट Intel Core i3-1305U को प्रोसेसर, जुन चाहिँ Intel Celeron प्रोसेसर भन्दा चाहिँ निकै पावरफुल छ है। अनि डिस्प्ले चाहिँ 15.6 इन्चको फुल HD IPS प्यानल रहेको छ विथ एन्टी ग्लेयर फिनिस। सो लङ्गर आवर्ससम्म पनि ल्यापटप चलाउँदा आँखामा स्ट्रेन चाहिँ हुँदैन है। अनि मेमोरीको लागि चाहिँ तपाईँहरूले पाउनुहुनेछ 8GB DDR4 ऱ्याम विथ 512GB को SSD स्टोरेज। अनि यसको वेबक्याम चाहिँ फुल HD 1080p को रहेको छ विथ प्राइभेसी सटर, जुन चाहिँ यो बजेट प्राइसमा आउनु भनेको निकै गजबको कुरा हो। अनि यो सबै फिचरसँगै यो ल्यापटप चाहिँ अहिले ग्याजेट मङ्कको रिमझिम सेलमा मात्र 48,900 को प्राइसमा अभाइलेबल छ। बजेट प्राइसमा एकदमै राम्रो पर्फर्मेन्स दिने ल्यापटप खोजिरहनु भएको छ भने दिस वान इज डेफिनेटली वर्थ कन्सिडरिङ। अब चाहिँ हामी अगाडि बढ्नेछौँ नेक्स्ट क्याटेगोरीतिर, जुन एन्ट्री लेभल भन्दा अलिकति प्राइसी त छ तर स्पेक्स पनि धेरै अपग्रेडेड पाउनुहुनेछ। यो सेगमेन्टमा परेका ल्यापटप्सको प्राइस रेन्ज ₹50,000 देखि 70,000 सम्म छ, जुन बजेटमा नै पर्छ भनौँ, कन्सिडरिङ द पर्फर्मेन्स एन्ड फिचर्स यु गेट। फर्स्ट अप्सनमा रहेको छ Lenovo IdeaPad Slim 3, जसलाई मात्र 49,000 पर्न जान्छ। यो बजेटमा चाहिँ यो ल्यापटप एकदमै सलिड डिल हो, स्पेसली फर स्टुडेन्ट्स र जेनरल अफिस युजर्सको लागि। पर्फर्मेन्स साइडमा चाहिँ Ryzen 3 7320U को प्रोसेसर छ अनि AMD Radeon इन्टिग्रेटेड ग्राफिक्स, जसले चाहिँ रेगुलर बेसिक टास्क चाहिँ एफर्टलेसली ह्यान्डल गर्छ। अनि डिस्प्ले चाहिँ 15.6 इन्चको निकै ठुलो फुल HD IPS प्यानल रहेको छ विथ एन्टी ग्लेयर सर्फेस, साथै 8GB ऱ्याम र 512GB को SSD स्टोरेज पाउनुहुनेछ। अनि कनेक्टिभिटीको लागि पनि सफिसियन्ट पोर्ट्सहरू अभाइलेबल छ, लाइक USB 3.2 Gen 1, USB-C 3.2 Gen 1, जसले चाहिँ डेटा ट्रान्सफर, पावर डेलिभरी र डिस्प्ले पोर्टको काम गर्छ। HDMI पोर्ट, हेडफोन र माइक्रोफोनको कम्बो ज्याक, कार्ड रिडर अनि पावर कनेक्टर पाउनुहुनेछ। सो बजेट प्राइसमा यो सबै फिचर्सहरू खोजिरहनु भएको छ भने यो ल्यापटप तपाईँहरूको लागि एकदमै राम्रो अप्सन हो। मुभिङ अन टु आवर नेक्स्ट अप्सन विच इज दिस HP नोटबुक। पर्फर्मेन्स साइडमा हेर्ने हो भने Ryzen 5 7520U प्रोसेसर पाउनुहुनेछ, जुन चाहिँ एन्ट्री लेभल प्रोसेसर भन्दा धेरै नै पावरफुल छ एन्ड इज केपेबल अफ ह्यान्डलिङ मल्टिटास्किङ, प्रोडक्टिभिटी एप्स र जेनरल युसेज विथ इज। त्यसै गरी डिस्प्ले चाहिँ 15.6 इन्चको फुल HD डिस्प्ले रहेको छ, साथै 8GB ऱ्याम र 512GB को
SSD स्टोरेज छ, सो फाइल्स डकुमेन्ट्सहरू मजाले स्टोर गर्न मिल्छ। वेबक्याम नि फुल HD 1080p को छ विथ टेम्पोरल नोइज रिडक्सन एन्ड डुअल एरे माइक, जसले गर्दा भिडियो कल्स र अनलाइन मिटिङ्समा क्लियर भिडियो र अडियो एक्सपिरियन्स पाउनुहुनेछ। साथै किबोर्ड नि फुल साइज छ विथ न्युमेरिक किप्याड्स र तपाईँहरूले चाहिएको सबै पोर्ट्स लाइक USB Type C, Type A, HDMI, हेडफोन ज्याक सबै नै छ। अनि यो ल्यापटप चाहिँ अहिले ग्याजेट मङ्कको अफर प्राइसमा मात्र 61,000 मा अवेलेबल छ, which I think is a great value for money deal in this segment. So अब चाहिँ हामी हाम्रो प्रिभियस YouTube भिडियोको विनर अनाउन्स गर्ने छौँ थ्रु अ YouTube र्यान्डम कमेन्ट पिकर भन्ने वेबसाइट, जहाँ चाहिँ मैले हाम्रो भिडियोको लिङ्क अलरेडी कपी पेस्ट गरिसकेँ अनि हामीसँग टोटल 27 वटा कमेन्ट्स रहेछ। त्यो चाहिँ फिल्टर आउट भएर आएको हो है, जो डुप्लिकेट युजरहरूलाई फिल्टर आउट गर्छ यो वेबसाइटले। सो हामीसँग 27 वटा कमेन्ट्स छ। सो लेट्स सी अब यहाँबाट चाहिँ को विनर बन्नुहुनेछ। सो @दर्शन थापा 503 चाहिँ विनर बन्नु भएको छ। हजुरलाई धेरै धेरै कङ्ग्रेचुलेसन। सो तपाईँले आफ्नो विनिङ प्राइज क्लेम गर्नलाई चाहिँ हाम्रो ग्याजेट मङ्कको फिजिकल स्टोर पुतली सडकमा रहेको स्टोर भिजिट गर्न सक्नुहुन्छ अथवा हामीलाई सोसियल मिडियामा मेसेज पनि गर्न सक्नुहुन्छ। आउँदो दिनहरूमा हजुरहरूलाई पनि यसरी विनर बन्नु छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोलाई लाइक गरिदिनु होला अनि कमेन्टमा चाहिँ फिडब्याक छोड्दै जानु होला। सो ग्याजेट मङ्कमा चाहिँ अहिले रिमझिम सेल चलिरहेको छ, जसमा चाहिँ तपाईँहरूले हामीसँग अवेलेबल भएको सबै प्रडक्ट्समा एकदमै खतरा डिस्काउन्ट पाउनुहुनेछ। त्यति मात्र नभएर डेली गेम्स खेलेर तपाईँहरूले एक्स्ट्रा फ्रिबिजहरू पनि जित्नुहुनेछ र 3000 वाट्सको भाउचर्सहरू पनि छ फर यो नेक्स्ट पर्चेज। अनि यो ड्युरेसनभरि जति पनि कस्टमरहरूले प्रडक्ट पर्चेज गर्नुहुन्छ त्यहाँमध्ये 3 जना लक्की कस्टमरले चाहिँ दावाको 22 इन्चको मोनिटर पनि जित्ने चान्स छ है त। अनि हामीले चाहिँ क्रिएटर कम्पिटिसन पनि अर्गनाइज गरेका छौँ, जसमा पार्टिसिपेट गरेर यु क्यान विन 5000 क्यास प्राइज। अनि कसरी पार्टिसिपेट गर्ने अनि के हो क्रिएटर्स कम्पिटिसन भनेको भन्ने कुराहरूको जानकारी लिनलाई चाहिँ तपाईँहरूले हाम्रो सोसियल मिडियामा गएर फुल डिटेल भिडियो चेक गर्न सक्नुहुन्छ। मुभिङ अन टु आवर नेक्स्ट अप्सन विच इज दिस Lenovo IdeaPad Slim 3, जसको प्राइस हो मात्र 62,000। तर यो प्राइसमा पनि फिचर्स एकदमै सलिड छ है। यो ल्यापटपमा तपाईँहरूले पाउनुहुनेछ स्टेरियो स्पिकर्स विथ डल्बी अडियो फर क्लियर साउन्ड, फुल HD वेबक्याम विथ प्राइभेसी सटर जसले गर्दा भिडियो कल सेफ एन्ड शार्प हुन्छ, ब्याकलिट किबोर्ड, फिङ्गरप्रिन्ट सेन्सर अनि मल्टिपल कनेक्टिभिटी पोर्ट्स। डिस्प्लेको कुरा गर्ने हो भने 15.6 इन्चको फुल HD IPS प्यानल छ विथ एन्टी ग्लेयर कोटिङ। सो वेदर काम गर्न हो, मुभी हेर्न और अनलाइन क्लासेसहरू अटेन्ड गर्न सबैमा पर्फेक्ट एक्सपिरियन्स दिन्छ। यो डिभाइसलाई पावर गर्छ Ryzen 5 7520U प्रोसेसर सँगै इन्टिग्रेटेड AMD रेडियन ग्राफिक्स अनि मल्टिटास्किङलाई स्मुथ बनाउँछ। 8GB र्याम र 512GB को SSD स्टोरेज पाउनुहुनेछ। डिजाइन पनि एकदमै स्लिम र लाइट वेट छ। सो तपाईँहरू फ्रिक्वेन्टली ट्राभल गर्नुहुन्छ या डेली कलेज ल्यापटप बोकेर लैजानुहुन्छ भने चाहिँ यो ल्यापटप एकदमै सुइटेबल अप्सन हो है। त्यसै गरी अर्को ल्यापटप रहेको छ हामीसँग Acer Aspire 3 SlimBook पावर बाई Ryzen 5 7430U प्रोसेसर अनि AMD रेडियन ग्राफिक्स। यो ल्यापटप चाहिँ डेली मल्टिटास्किङ, अनलाइन क्लासेस, अफिस वर्क अनि एन्टरटेनमेन्ट जस्तै जेनरल युजको लागि चाहिँ पर्फेक्ट छ। यसमा तपाईँहरूले पाउनुहुनेछ 15.6 इन्चको फुल HD IPS डिस्प्ले, जसले गर्दा क्लियर भिजुअल्स अनि मजाको भ्युइङ एक्सपिरियन्स दिन्छ, वेदर इट्स फर स्टडी, वर्क और नेटफ्लिक्समा चिल गर्न। मेमोरी र स्टोरेजको कुरा गर्ने हो भने यसमा छ 16GB र्याम अनि 512GB को SSD, जसले गर्दा फास्ट पर्फर्मेन्स दिन्छ र तपाईँको कलेज असाइनमेन्ट्स, अफिस फाइल्स सबैलाई इजिली स्टोर गर्न मिल्छ। र पोर्ट्सको कुरा गर्ने हो भने दुईवटा USB 3.2 पोर्ट, एउटा USB 2 पोर्ट, लास्टली USB Type C पोर्ट रहेको छ। अनि अरू फिचर्स जस्तै वेबक्याम, किबोर्ड, ब्याट्री ब्याकअप नि निकै रिलायबल छ फर एभ्रीडे युज। अनि यस्तो फिचरसँगै तपाईँहरूले यो ल्यापटप चाहिँ मात्र 64,000 मा किन्न सक्नुहुनेछ। मुभिङ अन टु आवर नेक्स्ट अप्सन विच इज Dell Vostro, जसको प्राइस हो 69,500। अनि पर्फर्मेन्सको कुरा गर्ने हो भने यु गेट 13 Gen Intel Core i5 1335U को प्रोसेसर एन्ड Intel Iris Xe ग्राफिक्स। अनि यसको डिस्प्ले चाहिँ मलाई निकै राम्रो लाग्यो कन्सिडरिङ द प्राइस। यु गेट 15.6 इन्चको फुल HD IPS डिस्प्ले छ विथ एन्टी ग्लेयर फिनिस अनि 120Hz को रिफ्रेश रेट, जसले गर्दा ल्यापटप चलाउँदा निकै फास्ट फिल हुन्छ। अडियोमा पनि तपाईँहरूले स्टेरियो स्पिकर्स पाउनुहुनेछ अनि क्यामेरा चाहिँ 1080p को फुल HD वेबक्याम हो विथ डुअल एरे माइक्रोफोन। मेमोरीको कुरा गर्ने हो भने यो ल्यापटपमा छ 16GB DDR4 र्याम विथ 3200 MHz को स्पिड अनि स्टोरेजको लागि चाहिँ 512GB को SSD पाउनुहुनेछ। टकिङ अबाउट पोर्ट्स, यसमा छ USB 3.2 Gen 1 पोर्ट, USB 2.0 पोर्ट, USB 3.2 Gen 1 Type C पोर्ट, USB 3.2 Gen 1 Type C पोर्ट विथ डिस्प्ले पोर्ट, युनिभर्सल अडियो पोर्ट, HDMI, एथरनेट पोर्ट अनि पावर एडाप्टर पोर्ट। यो ल्यापटप चाहिँ त्यो युजर्सहरूको लागि पर्फेक्ट चोइस हो जसले चाहिँ फास्ट प्रोसेसर, गुड क्वालिटी अफ क्यामेरा, राम्रो डिस्प्ले, इनफ स्टोरेज अनि रिलायबल ब्याट्री सँगै बजेटमा ल्यापटप खोजिरहनु भएको छ। अब चाहिँ हामी गेमिङ सिरिजको ल्यापटपको बारेमा कुरा गर्नेछौँ। हामीसँग बजेटदेखि
मिड रेन्ज र हाई एन्ड सम्मको गेमिङ ल्यापटप्सहरुको धेरै अप्सन्सहरु अवेलेबल छ। तर आजको भिडियोमा चाहिँ हामी मिड रेन्ज गेमिङ ल्यापटप जसको स्टार्टिङ प्राइस अराउन्ड 80,000 रहेको छ तिनीहरुको बारेमा कुरा गर्ने छौं। सो लेट्स सी हाम्रो फर्स्ट अप्सनमा चाहिँ कुन ल्यापटप रहेको छ। गेमिङ सिरिजको फर्स्ट ल्यापटप रहेको छ Acer Aspire 7 जसमा यु गेट 13 जेन Intel Core i5 13420H प्रोसेसर साथै 3056 GB को ग्राफिक्स। यो CPU र GPU को कम्बिनेसनले गर्दा एन्ट्री लेभल गेमिङ अनि हल्का प्रोग्रामिङ कोडिङ पनि राम्रोसँग गर्न मिल्छ। अनि मेमोरीको लागि चाहिँ 16 GB DDR4 RAM छ विथ 3200 MHz को स्पिड जसलाई तपाईहरुले 32 GB सम्म अपग्रेड पनि गर्न मिल्छ र स्टोरेजको लागि चाहिँ 512 GB को SSD स्टोरेज पाउनुहुनेछ which can be upgraded to 2 TB। सो इफ फ्युचरमा अपग्रेड गर्नु पर्यो भने पनि केही पनि प्रब्लम आउँदैन। सो डिस्प्ले वाइज चाहिँ तपाईहरुले पाउनुहुनेछ 15.6 इन्चको फुल HD IPS प्यानल विथ 144 Hz रिफ्रेश रेट जसले गर्दा गेमिङ, स्क्रोलिङ या इभन मल्टिटास्किङमा पनि एकदमै स्मुथ एक्सपिरियन्स पाउनुहुनेछ। यो चाहिँ एन्ट्री लेभल गेमिङ ल्यापटप हो बट यतिको स्पेक्समा चाहिँ तपाईहरुले गेमिङ, बेसिक कोडिङ, प्रोग्रामिङ, लाइट कन्टेन्ट क्रिएसन सबै मज्जाले गर्न मिल्छ। अनि सबैभन्दा एक्साइटिङ कुरा त यो ल्यापटपको प्राइस चाहिँ जम्मा 96,000 हो जुन चाहिँ यो प्राइसमा एकदमै भ्यालिड फर मनी डिल हो। अब अलिकति आफ्नो बजेटलाई एक्सटेन्ड गरेर पावरफुल अप्सनतिर जान चाहनुहुन्छ भने वी हैव दिस Dell Inspiron G15 गेमिङ ल्यापटप जसमा चाहिँ Ryzen 7 5800H प्रोसेसर रहेको छ विथ 3054 GB को ग्राफिक्स। अनि डिस्प्ले चाहिँ 15.6 इन्चको फुल HD डिस्प्ले रहेको छ विथ 120 Hz रिफ्रेश रेट। सो ओभरअल चलाउँदा चाहिँ एकदमै स्मुथ एक्सपिरियन्स पाउनुहुनेछ। त्यसैगरी र्याम चाहिँ 8 GB को DDR4 र्याम रहेको छ विथ 3200 MHz को स्पिड अनि 512 GB को SSD स्टोरेज। अनि यस्तो राम्रो स्पेक्स भएको गेमिङ ल्यापटपको प्राइस चाहिँ ग्याजेट मङको रिमझिम सेलमा मात्र 1,02,000 रहेको छ। अब बजेट गेमिङ सिरिजको लास्ट अप्सनमा चाहिँ हामीसँग ASUS TUF A15 गेमिङ ल्यापटप जुन चाहिँ बजेट गेमिङ सिरिजको एकदमै पपुलर ल्यापटप हो। यो ल्यापटपलाई पावर गर्छ Ryzen 7 7435HS को प्रोसेसर साथै RTX 3054 GB को ग्राफिक कार्ड। त्यसको साथै DLSS र रे ट्रेसिङ जस्तो फिचर्स नै सपोर्ट गर्छ which makes your gaming experience even more realistic। त्यसैगरी एकदमै स्मुथ गेम प्लेको लागि यु गेट 144 Hz रिफ्रेश रेट भएको 15.6 इन्चको फुल HD IPS डिस्प्ले। सो गेम खेल्दाखेरि चाहिँ नो ल्याग नो फ्रेम ड्रप्स। त्यसैगरी 16 GB र्याम छ विथ 512 GB को SSD स्टोरेज जसलाई चाहिँ तपाईहरुले आफ्नो रिक्वायरमेन्ट अनुसार फ्युचरमा इजिली अपग्रेड पनि गर्न मिल्छ। अनि गजबको कुरा त यो प्राइस सेगमेन्टमा पनि सिंगल जोन 8 GB किबोर्ड पाउनुहुनेछ जसले तपाईलाई एकदमै प्रपर गेमिङ भाइब्स दिन्छ। अनि यो ASUS TUF A15 चाहिँ तपाईहरुले ग्याजेट मङको रिमझिम सेलमा मात्र 1,04,000 मा किन्न सक्नुहुनेछ जुन चाहिँ मार्केटमा अन्त कतै पनि पाउनुहुने छैन। आजको लागि चाहिँ हामीसँग यही ल्यापटप्सहरु अफर प्राइसमा रहेका थिए। आज चाहिँ हामीले एन्ट्री लेभल ल्यापटप्स, बजेट ल्यापटप्स र एन्ट्री लेभल गेमिङ ल्यापटप्सको बारेमा कुरा गर्यौ भने हामीसँग चाहिँ हाई एन्ड गेमिङ ल्यापटप्सहरुको पनि अप्सन्सहरु अवेलेबल छन्। इफ तपाईहरुलाई भिडियो हेर्न मन छ भने चाहिँ डेफिनेटली कमेन्ट गर्न सक्नुहुन्छ। सो ग्याजेट मङको रिमझिम सेलमा चाहिँ सबै प्रोडक्ट्समा म्यासिभ डिस्काउन्ट छ फ्रम एप्पल प्रोडक्ट्स टु ल्यापटप्स, मोनिटर्स, प्लेस्टेसन, पीसी सबैमा तपाईहरुले गजबको डिस्काउन्ट पाउनुहुनेछ। त्यति मात्र नभएर डेली गेम्सहरु खेलेर फ्रीबीज पनि जित्नुहुनेछ र 3000 वर्थको गिफ्ट भाउचर पनि छ फर योर नेक्स्ट पर्चेज। अनि तपाईहरु चाहिँ यो ड्युरेसन भरि प्रोडक्ट किन्ने 3 जना लकी कस्टमरले चाहिँ दाउवाको 22 इन्चको मोनिटर पनि जित्नुहुनेछ। अनि क्रिएटर कन्टेस्टको बारेमा त मैले अघि नै भनि नै सके। इफ पार्टिसिपेट गर्नु भएन भने चाहिँ पक्कै पनि छुट्नुहुनेछ। सो आजको लागि चाहिँ यति नै थियो। सी यू इन द नेक्स्ट भिडियो।